बसाई सराईले बस्ती रितिएर उजाड बनाएको बन्दुके डाँडामा अहिले लटरम्म स्याउ फल्न थालेको छ। उजाड ठाउँलाई उब्जाउ बनाउने उद्देश्यले स्थानीय बासिन्दाको संलग्नतामा तमोर पर्माकल्चर सिकाई थलो स्थापना गरी वर्षाको पानी संकलन गरी स्याउ खेती सुरु गरियो। 5 वर्ष अघि रोपिएको स्याउको बोटमा गत वर्षदेखि फल लाग्न थालेको छ। फलफूल खेतीका लागि 34 लाख लिटर क्षमताको 4 प्लास्टिक पोखरी निर्माण गरिएको छ। वर्षाको पानी संकलन गरेर हिउँदको सुक्खा समयमा सिँचाइ गरिन्छ। लटरम्म स्याउ फलेको देख्दा यहाँका स्थानीय दङ्ग छन्। यहाँको मान्छेहरू पहिले चाहिँ पानी बोक्नु जाँदाखेरि एकाग्री पानी ल्याउँदाखेरि एक बिहानै लाग्थ्यो। त्यो दोस्रो टिप गर्नु नभ्याउने ठाउँ हो, एकदम विकट ठाउँ हो। यहाँनिर धेरै मान्छेहरूले दुःख पनि पाएको थियो। अब अलिकति सास फेर्ने ठाउँ आउँछ कि भन्ने खालको चाहिँ जनचेतनाहरू आएको महसुस चाहिँ मैले भेटिरहेको छु। सामान्य रूपमा हेर्दा यो हाम्रो अत्यन्तै सुक्खा ठाउँ हो। यहाँबाट चाहिँ मान्छेहरू सुक्खाको कारणले विदेशिने कुरा पनि अत्यन्तै बढी थियो र हाम्रोमा केही हुँदैन, पानी छैन भन्ने कुरा थियो। यसलाई चिरेर यहीँ हामीले बर्खामकै पानी पनि कलेक्सन गरेर केही गर्न सक्छौँ भन्ने उदाहरण यहाँ हामीले देख्न पाउँछौँ। 115 रोपनी क्षेत्रफलमा स्याउसहित 35 प्रजातिका फलफुल बगान हेर्न स्थानीय मात्र होइन टाढाबाट समेत पर्यटक आउन थालेका छन्। सबैजना मान्छे यहाँ हुँदैन भनेर बसाइ सराइ जाने अथवा विदेश जाने यहाँ नहुने रहेछ भनेर, अनि गर्दा त हुन्छ कि भनेर हामीले चाहिँ कोसिस गर्न खोजेका हौँ। अनि बर्खाको पानी कलेक्सन गर्ने, अनि प्लास्टिक पोखरी बनाउने, अनि त्यसबाट सिँचाइ गर्ने, एउटा हामीले चाहिँ यो रिसर्च सेन्टर जस्तै कुन कुन कुराहरू हुने, कुन कुन कुराहरू नहुने भनेर एउटा चाहिँ प्रमोट गर्न खोजेका छौँ। अब सक्सेस भएको कुराहरूलाई प्रमोट गर्ने, सक्सेस नभएको कुराहरूलाई चाहिँ नगर्ने भनेर चाहिँ एउटा रिसर्च सेन्टरको रूपमा चाहिँ हामीले प्रयोग गर्दैछौँ। बन्दुके डाँडासहित कुरुले, तेनुपा, सोगुम क्षेत्रका करिब 350 भन्दा बढी घरधुरीले न्यूनतम 5-20 स्याउका बिरुवा रोपेका छन्। बगानको यो दृश्यले यहाँ पुग्नेहरू लालायित हुने गर्दछन्। यहाँको समस्या भनेको चाहिँ पानीको हुँदो रहेछ। पानीको पनि विकल्प उहाँहरूले यहाँ पानी पोखरीहरू ड्याम बाँधेर हरेक ढङ्गले उहाँहरूले पानीको परिपूर्ति गर्नुभएको छ। 20 वर्षसम्म यो जमिन चौरी भएर बसेको ठाउँ अरे, अहिले आएर हामीले अचम्मै लाग्छ। जो कोही आएर हेर्न सक्ने ठाउँ हो यो, देख्न सकिन्छ, हेर्न सकिन्छ, खान पाइन्छ, हामी खाएको पनि छौँ। यहाँ हरेक प्रकारको फलफुलको बोट बिरुवाहरू फलेको, फुलेको, हुर्किँदै गरेको हामी देख्न पाउँछौँ। सिँचाइको लागि खोलाकै पानी, मुहानकै पानी नचाहिँदो रहेछ। वर्षाको पानी सङ्कलन गरेर खेती गर्न सकिन्छ भन्ने उदाहरण कुरुले तेनुपा बन्दुके डाँडाले देखाएको छ। कृषकलाई टेवा पुग्ने गरी सरकारले बजारीकरण सहित अन्य कुराको प्रबन्ध गर्न सक्ने हो भने आम्दानीको राम्रो स्रोत बन्न सक्थ्यो कि। एपी1 समाचारका लागि हरिबहादुर लम्जेल, धनकुटा।